हेलो एन्ड नमस्ते। तपाईहरुको साथमा छु म कृष्ण र तपाईं हेर्दै हुनुहुन्छ साइबर जोन युट्युब च्यानल। नियमित चाहिँ आज पनि मैले कम्प्युटरसँग सम्बन्धित एक महत्त्वपूर्ण भिडियो लिएर आएको छु। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईं मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा रहेको बेल आइकन प्रेस गर्नुहोला। फोटोशपको अर्को नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ र यो भिडियोमा हामी अनुहारमा रहेको पोतोहरु कसरी इरेज गर्ने, यो हल्का पिम्पल यानि कि डन्डीफोरहरुलाई कसरी इरेज गर्न सकिन्छ त्यो कुरा सिक्न गइरहेछौं। त्यसको लागि हामी तीनटा टुल युज गर्छौं। यहाँ रहेको छ हेलिङ ब्रश टुल, प्याच टुल र अर्को रहेको छ क्लोन स्ट्याम्प टुल भन्ने। यो तीनटा टुलहरु युज गरेर हामी त्यो काम सल्भ गर्न गइरहेछौं। त्यसैगरी अनुहारमा रहेको यो खालको कालो दागहरु रहेको त्यो दागलाई यो तलको रङ चाहिँ यहाँ माथि लगाएर कलर यो तलको कलर जस्तै पार्ने कसरी त्यो कुरा सिक्न गइरहेको छौं। त्यसैगरी अर्को पनि फोटो रहेको छ मसँग। यो फोटोको यो खालको दागहरु पनि यो त नर्मल सहजै तरिकाले सकिन्छ नि। यो खालको यहाँ धेरै दागहरु रहेको छ, तपाईले देखिरहनु भएको छ यो फोटोमा। यहाँ त ठुलठुलो थोरै छ भने यो सानो सानो मसिनो यो खालको दागलाई पनि सफ्ट स्किन कसरी बनाउन सकिन्छ, अर्थात् यो फोटोशपबाट हाम्रो स्किनलाई कसरी क्लिन गर्न सकिन्छ भन्ने कुरा आजको मेन टपिक्स रहेको छ आजको भिडियो। भन्दै म भिडियो स्टार्ट गर्न गइरहेको छु। कृपया फर्स्ट टाइम भिडियो हेर्दै हुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै शेयर गर्न नभुल्नुहोला। भिडियो स्टार्ट गर्दैछु। फर्स्टमा म यो पिम्पल रहेको छ यसलाई कसरी इरेज गर्ने त्यो हेर्दैछु। मैले लिए फर्स्टमा हेलिङ ब्रश टुल लिए। हेलिङ ब्रश टुल लिइसकेपछि हामीले क्लिक गर्छौं। क्लिक गर्दा युज हुन्न, कहीँ गएर क्लिक गर्नुस्, क्लिक गर्दा युज हुन्न। क्लिक गर्दा यसले भनिरहेछ अल्टर क्लिक टु डिफाइन सोर्स पोइन्ट टु बी युज्ड टु रिपेयर द इमेज, अर्थात् अल्टर कीसँग क्लिक गर्नु अरे त्यो ठाउँमा जहाँ जस्तै मैले यो पोइन्ट यो पिम्पलहरु रहेको छ यो पिम्पललाई भएको भागलाई कस्तो बनाउनु भन्दा यो जस्तो सफ्ट बनाउने। त्यसैले कुन जस्तो सफ्ट बनाउनु त्यहाँ अल्टरसँग क्लिक गर्नुस् अनि त्यसपछि यहाँलाई यहाँ काम गर्नुस् भनेको छ। त्यो भन्दा अगाडि अर्को कुरा के देखाउन गइरहेछ भने यो माउस पोइन्टरको साइज देखिरहनु भएको छ। यसको साइज बढाउने कसरी, यसको साइज बढाउनको लागि यो ब्रशको साइज बढाउनको लागि किबोर्डमा रहेको ओपन कर्ली ब्राकेट प्रेस गर्नु। साइज बढिरहेको छ देखिरहनु भएको छ भने यसको साइज घटाउनु पर्यो भने क्लोज कर्ली ब्राकेट प्रेस गर्दै जानु, घट्दै जान्छ। त्यसैगरी माउसबाट राइट क्लिक गर्नुस्, यो आयो डायमिटर भनेको छ यसको साइज इन्क्रिज र डिक्रिज। वन पिक्सेस देखि 2500 पिक्सेससम्म यसको रहेको छ साइज। हामीलाई यत्रो चाहिँदैन, 100 तिर राखेर गर्दा हुन्छ। त्यसैगरी अर्को रहेको छ हार्डनेस। हार्डनेस भनेको चाहिँ कस्तो भन्दाखेरि यो पुरै ए टु जेड यही छाला जस्तो बनाउने कि हल्का मात्र इरेज गर्ने हो। जस्तै यहाँको हल्का ब्राइटनेस बढाउनु पर्यो भन्दाखेरि हार्डनेस कम गर्छौं। ए टु जेड यो त पुरै डिलिटै गर्नुपर्ने हुन्छ, अर्थात् पुरै सफ्टै बनाउनु पर्ने हुन्छ स्किन। त्यसको लागि हामी 100% गर्छौं। म अब स्टार्ट गर्न गइरहेको छु। यो माउस मैले जहाँ पनि क्लिक गरिरहँदाखेरि हेर्नुस् त प्लसको साइन तल बसिरहेछ। प्लसको साइन किन बस्यो भन्दा त्यहाँ हाम्रो त्यहाँबाट कलर लिएको छ। त्यसैले यो इरेज गर्यो। यहाँ अरूतिर पनि मैले इरेज गरिरहेको छु। यसरी हाम्रो इरेज गरिरहेछ। कन्ट्रोल जेड गरेर मैले ब्याक गर्दैछु। फेरि यसलाई कन्ट्रोल अल्टर जेड गर्नुस् है, ब्याकको लागि आयो। यति भइसकेपछि यो त हामीले इरेज गर्न सिक्यौं। त्यसको लागि के गर्नु पर्यो, कहाँबाट सोर्स लिने त्यहाँ सोर्समा क्लिक गर्ने र क्लिक गरिसकेपछि यहाँ इरेज गर्ने। यो भयो भने अर्को रहेको छ यो हेलिङ ब्रश टुलको काम। हेलिङ ब्रश टुलले
सोर्स लिन्छौँ हामी कुनै ठाउँबाट, त्यसपछि त्यहाँ इरेज गर्छ। त्यस्तै गरी अर्को प्याच टुल रहेछ। यो प्याच टुल दुई खालको छ। यसले के काम गर्छ भन्दाखेरि सपोज यो खालको पोइन्टलाई इरेज गर्नु अहिलेको जस्तै फर्स्टमा हेरौँ, यसलाई मैले सर सेलेक्ट गरेँ, सेलेक्ट गरेर यता ओह्रालो हेऱ्यो भने इरेज भयो। कन्ट्रोल डी डिसेलेक्ट गर्नुहोस्। मैले यो प्याच टुल लिइसकेपछि अगाडि हेर्नुहोस् है, हेलिङ ब्रस टुल लिँदाखेरि यो खालको छ भने यहाँ गएर मैले प्याच टुल लिँदाखेरि सोर्स र डेस्टिनेसन भन्ने आयो। सोर्समा हामी छौँ भने यसलाई सेलेक्ट गर्छौँ र यो सेलेक्ट गरेको कुरालाई अर्को ठाउँमा लाँदाखेरि इरेज हुन्छ। यानि कि यो सेलेक्ट गरेको एरियाको सोर्स यहाँ जहाँ लगेर हामी छोड्छौँ त्यहाँ सोर्स हुन्छ भने कन्ट्रोल डी डिसेलेक्ट गरेँ र डेस्टिनेसन भयो भने चाहिँ यसलाई बढाउनु पर्यो, अन्य ठाउँमा सार्नु पर्यो। सपोज यो पिम्पललाई सार्नु पर्यो, त्यो कन्डिसनमा यसरी हेर्नुहोस् त, मैले अरू ठाउँमा पनि सारिरहेछु, धेरै ठाउँमा यसरी। सोर्स भनेको चाहिँ तपाईँको घटाउनु पर्यो, इरेज गर्नुपर्ने पिम्पलहरू इरेज गर्नु पर्यो भने तपाईँले सोर्सलाई सेलेक्ट गरेर गर्न सक्नुहुन्छ भने डेस्टिनेसन भनेको चाहिँ पिम्पलहरू बढाउनु पर्यो अथवा अनुहारमा रहेको कोठीहरू हुन्छ जुन अन्य ठाउँमा पनि धेरै ठाउँमा राख्नुपर्ने कन्डिसन आयो भने त्यो कन्डिसनमा यो युज गर्न सकिन्छ प्याच टुल। त्यस्तै गरी यो हेलिङ ब्रस टुलबाट पनि हामी युज गर्न सक्छौँ। कन्ट्रोल डी सेलेक्ट गर्नुहोस् र अल्टर प्रेस गर्नुहोस्। अल्टर प्रेस गरेपछि यो पिम्पललाई नै क्लिक गर्नुहोस्। क्लिक गर्नुहोस्। पिम्पलमा किन क्लिक गऱ्यौँ भन्दाखेरि हामीले पिम्पललाई चाहिँ पिक गऱ्यौँ, यानि कि लियौँ र अर्को ठाउँमा क्लिक गऱ्यौँ। हेर्नुहोस् त, अरू ठाउँमा नै बढ्यो। यसरी हामी थप्न सक्छौँ। मैले यसलाई सफ्ट बनाउनु पर्यो, त्यसको लागि अल्टर प्रेस गरेँ र सफ्ट स्किनमा म क्लिक गर्छु। सफ्ट स्किन यहाँ तल रहेको छ, यहाँ क्लिक गरेँ र सफ्ट स्किन लिने बित्तिकै यसरी हाम्रो इरेज गरिरहेको छ त्यो पिम्पलहरूलाई। यसरी हामीले हेलिङ ब्रस टुल र प्याच टुल यो दुईटाको मद्दतले यहाँ स्किनमा रहेको पिम्पल अथवा कोठीहरू त्यस्तै गरी अन्य दागहरूलाई हामी इरेज गर्न सक्छौँ भने अब अर्को टुल रहेको छ क्लोन स्ट्याम्प टुल। यो टुल रहेको छ। यो क्लोन स्ट्याम्प टुलको साइज बढाउन पनि राइट क्लिक गरेर यसरी बढाउन सकिन्छ है। अहिलेको जस्तै छ, यहाँ माथिबाट साइज रहेको छ, यसको साइज भने तल हार्डनेस रहेको छ भने यसको विभिन्न कस्तो खालको स्टाइल युज गर्न चाहन्छु त्यो स्टाइलहरू तल रहेको छ। म नर्मल सेलेक्ट गर्छु, साइज यहाँबाट पनि बढाउन सकिन्छ। यो किन यस्तो आयो त, म कन्ट्रोल जेड गरेर फेरि गइरहेको छु। यहाँ क्लिक गर्दाखेरि प्लसको साइन हेर्नुहोस् कहाँ आइरहेछ, प्लसको साइन तल आइरहेछ। प्लसको साइनले जे भेट्छ त्यही त्यसले उयो गर्दै गइरहेको छ। म जस्तै बाहिर गएर त्यो प्लसको साइन बाहिर गइसकेपछि केही पनि काम गरेको छैन। यहाँ किन भन्दाखेरि त्यो फोटोको एरियाभन्दा बाहिर रहेको छ। यहाँ माथि गयो, यहाँ यस्तै अहिले यहाँ हेर्नुहोस् अनुहारभरि फेरि यहाँ पिम्पलहरू आइरहेछ। किन यहाँ पिम्पल आयो भन्दा तल प्लसको साइनमा पिम्पल छ। त्यसैले स्ट्याम्प टुलले पनि अहिलेको जस्तै क्लोन स्ट्याम्प टुलले चाहिँ के हुन्छ भन्दाखेरि पिक गर्छौँ लाउँछौँ भने क्लोन स्ट्याम्प टुलले चाहिँ हामी इरेज गर्दै जान्छौँ। इरेज गर्दै जाँदा त्यो प्लस साइनले जहाँ जहाँ भेट्छ त्यहाँको इरेज गर्छ। भनेपछि यो हेर्दाखेरि तपाईँले क्लोन स्ट्याम्प टुल अथवा हेलिङ ब्रस टुल र प्याच टुल कुन तपाईँलाई युज हुन्छ त्यो तीनटा टुल युज गर्न सक्नुहुन्छ। लगभग तीनटै टुलले सेम काम गर्ने हो, तपाईँको आवश्यकता हुन्छ त्यो काम गर्न सक्नुहुन्छ। हेलिङ ब्रस टुलको लागि सर्टकट कन्ट्रोल जे रहेको छ भने क्लोन स्ट्याम्प टुलको लागि एस रहेको छ। त्यसरी यहाँ अर्को प्याटर्नहरू रहेको छ। यो प्याटर्नहरूको त्यति आवश्यक छैन। यहाँ प्याटर्न धेरै रहेको छ, त्यो मध्ये अहिले आवश्यक छैन यो फोटोको लागि। त्यस्तै गरी अर्कोमा पनि देखाइदिन्छु। यो फोटोको फेरि अहिलेको जस्तै सेम हेर्नुहोस् है। प्याच टुलले
म सोर्समा छु, यसलाई इरेज गर्न चाहन्छु भनेपछि सेलेक्ट गर्छु र अलि ओरा लगाएर छोड्दिन्छु। धेरै पर पनि नलाग्नुहोस् है, किन भन्दाखेरि स्किन यहाँ र यहाँ धेरै फरक हुने भएकोले थोरै ओरपर लाँदै छोड्दै मिलाउँदै। सपोज मैले सेलेक्ट गरेँ, धेरै पर लग्यो अरे, सपोज यस्तो धेरै पर लग्यो अरे भनेपछि यहाँ कस्तो नराम्रो देखियो, किन भन्दा यहाँ ज्यादा ब्राइटनेस छ भने यहाँ थोरै ब्राइटनेस कम छ, त्यसै कारणले ती साइडमा लाँदै छोड्दै बिस्तारै गर्दै जान्छ। हामीले तीको स्किनलाई थोरै ओरपर सार्दै मिलाउनु पर्ने हुन्छ। यो चाहिँ हाम्रो तपाईँको कुनै स्क्रिन कस्तो कालो आएको छ, स्क्रिनमा कालो आएको छ भने त्यो कन्डिसनमा पनि हामीले स्क्रिनलाई मिलाउन सक्छौँ। यसरी म प्याच टुलको सहायताले काम गरिरहेको छु। अब म डेस्टिनेसनमा छु भने के हुन्छ, चलो सेलेक्ट गरेँ, बढिरहेको छ, यो दागलाई यहाँ पनि लग्यो, क्रमशः यसरी हामी लान सक्छौँ। कृपया आजको भिडियो अलिकति छोटो नै बनाइदिएको छु मैले। यो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। तपाईँको लागि एकदम युजफुल हुनेवाला छ भन्ने मलाई आशा लागेको छ यो भिडियो। किन भन्दाखेरि यो खालको तपाईँको फेसबुकमा अपलोड गर्ने फोटोहरूमा पिम्पलहरू ज्यादा भएको हुन्छ, कालो आइरहेको हुन्छ, ठाउँमा दागहरू आइरहेको हुन्छ। त्यो कसरी अनि यो भिडियोबाट हामीले सिक्यौँ भन्दै आजको भिडियोबाट छुट्टिन चाहन्छु। हस्त, धन्यवाद।